यी खण्डहरू पढ्दै जाँदाखेरि यस्तो लाग्दछ कि जबसम्म परमेश्वरको अनुग्रहले हाम्रा आँखा कान खोलिँदैनन् तबसम्म हामी परमेश्वरलाई चिन्नै सक्दैनौँ। र त्यही कुरोलाई आजको खण्डबाट ती आँखा जो खुलेका छन्, ती हृदयहरू जसले परमेश्वरको वचनलाई सजिलै स्वीकार गर्न सक्छन्, ती साँच्चै नै धन्यका हुन्, साँच्चै नै आशिषित हुन्। कहिलेकाहीँ हामीले चाहेरै पनि नहुँदो रहेछ। जबसम्म परमेश्वरको आत्माले हाम्रो हृदयमा, हाम्रो मगजमा काम गर्नुहुन्न तबसम्म आफैले जबरजस्ती आत्मिक बन्छु भन्दा पनि नहुँदो रहेछ। पत्रुसले त्यस्तै गर्न खोजेको थियो, त्यसको विपरीत ऊ गर्न गयो। र यी दुईजना चेलाहरू आज हामी यो बाटोमा भेट्दैछौँ। योभन्दा अगाडि हामीले यिनीहरूको बारेमा कहीँ सुनेका थिएनौँ। तर आज यी दुईजना जो एकदमै निराश भएर आफ्नो घरतिर गइरहेका छन्, यरुशलेममा सायद निस्तार चाड मनाउन आएका थिए। यरुशलेमबाट नजिकैको गाउँ हो। र अन्तिममा जब येशू ख्रिस्टलाई क्रुसमा झुन्ड्याइन्छ, गाडिन्छ, तेस्रो दिन बिहान बौरी उठेको खबर त यिनीहरू सुन्छन् र पनि यिनीहरूका आँखा खुलेका छैनन् र हृदयले अझै विश्वास गर्न सकेको छैन र निराश भएर उनीहरू आफ्नो घर फर्किरहेका छन्। नभन्दै मित्रहरू, तपाईँ र मेरो जीवनमा निराशा खोज्न धेरै टाढा जानु पर्दैन। निराशा तपाईँको घरभित्रैबाट उत्पन्न हुन सक्छ। बिहान उठ्दाखेरि तपाईँको सानातिना कुराले तपाईँलाई निराशा बनाउन सक्छ। परिवारका सदस्यहरूले सजिलै तपाईँलाई निराशा दिन सक्छ। चर्चमा जाँदा त्यस्तो हुन सक्छ। समाजमा बस्दा, शरीरमा, स्वास्थ्यमा निराशाको लागि हामीले धेरै पर जानु पर्दैन खोज्न। यो चारैतिर बसेको हुन्छ। हिजो अस्तिदेखि नै, पहिलादेखि नै एकजना विश्वासी मित्र जसले मेरो वचन सुन्नुहुन्छ, सायद फेसबुकबाट आज पनि सुन्दै हुनुहुन्छ होला, उनको जीवनमा विभिन्न प्रकारका समस्याहरूको बयान गरेर मेसेज पठाउनु भएको थियो। त्यो सुन्दाखेरि बडो मुटु नै टुक्रिएर आउँछ कि किन प्रभु यस संसारमा मानिसलाई यति धेरै दुःख किन हुनु पर्या होला। विश्वास गर्दा गर्दै पनि, ख्रिस्ट येशू तपाईँको चरणमा जान खोज्दा खोज्दै पनि मानिसलाई किन यस्तो साह्रो, आफ्नो गल्ती नहुँदा नहुँदै पनि मानिस किन यस्तो निराशाको खाडलमा पर्नु पर्या भनेर धेरै प्रश्न गर्न मन लागेको थियो। र हामी हरेकको जीवनमा सायद यस्ता दिनहरू आउँछन्। तापनि अब यी चेलाहरूलाई हामी हेर्दै जाउँ। लुकाको सुसमाचार 24को 13बाट 35सम्म आज हामी हेर्नेछौँ। त्यही दिन उहाँका चेलाहरूमध्ये दुईजना यरुशलेमबाट प्राय 11 किलोमिटर टाढाको इमाउस नाउँको एउटा गाउँतिर गइरहेका थिए। घटेका सबै घटनाहरूबारे तिनीहरू आपसमा बातचित गर्दै थिए। तिनीहरू आपसमा बातचित गर्दै र बहस गरिरहेको बेला येशू आफै नजिक आएर तिनीहरूका साथ लाग्नुभयो र तिनीहरूका आँखा उहाँलाई चिन्न नसक्ने तुल्याइएका थिए, अथवा तिनीहरूका आँखा खोलिएका थिएनन् भन्दा पनि हुन्छ। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू हिँड्दै आपसमा के बहस गरिरहेका छौ? तिनीहरू उदास भएर टक्क अडिए। ती दुईमध्ये क्लोपासले उहाँलाई जवाब दिए, यरुशलेम घुमफिर गरी आउने भएर पनि हिजो आज त्यहाँ के घटिरहेको छ तपाईँलाई थाहा छैन? यो प्रश्न आफैमा एक किसिमको दिक्क लागेको प्रश्न हो। कस्तो कुरा गर्छ यो मान्छे, हामीलाई यहाँ कस्तो निराश भएको बेलामा यस्तो दुःखलाग्दो घटनाको कुरो हामी गर्दैछौँ, यो बिचमा आएर उल्टै हामीलाई सोध्छ के कुरो गरेको। येशू प्रभुले पहिलो स्त्रीहरूलाई आफैलाई प्रस्तुत गर्नुहुन्छ पुनरुत्थान भएपछि। अहिले यहाँनिर यी दुईजना चेलाहरू जो अनभिज्ञ, हामीलाई थाहा छैन उनीहरू को हुन्। लुकाले त कमसेकम एउटाको नाम त बताएको छ यहाँनिर। हुनसक्छ पछि गएर लुकाले सुसमाचार लेख्दाखेरि क्लोपासलाई नै भेटेको पनि हुनसक्छ। उसैले यो घटना लुकालाई बताएको हुनसक्छ। त्यसै कारण उसको नाम चाहिँ लुकाले उल्लेख गर्न बिर्सेन। तरै पनि यसो हेर्दाखेरि यी चेलाहरू त्यति प्रख्यात चेला छैनन्। को हुन् यिनीहरू थाहा छैन हामीलाई। बडो गजबले हामी के देख्दैछौँ भनेदेखि प्रभु येशूबाट चाहिँ कोही पनि लुकेको छैन अथवा कोही ओझेलमा परेको छैन। हुनसक्छ मानिसले तपाईँ र मलाई चिन्दैनन् होला, हाम्रो नाम चाहिँ ठुलो अक्षरमा लेखिएको छैन होला कुनै ठाउँमा,
तर ख्रीष्ट येशू हामी सबैलाई देख्नुहुन्छ, चिन्नुहुन्छ र यो गाउँतिर निराश भएर उदास भएर गइरहेका यी अनभिज्ञ बिर्सिएका चेलाहरूलाई पनि येशू प्रभुले बिर्सनु भएको छैन। हुन त यिनीहरू उदास नहुनु पर्ने थियो, तरै पनि यिनीहरूको उदासीपनको बीचमा ख्रीष्ट येशू आफै उभिनुहुन्छ। यिनीहरूको मेहनत र परिश्रम, यिनीहरूको आत्मिक परिश्रमले गर्दा पनि होइन, यिनीहरू त यरुशलेम छोडेर होस् अब यतिकै हो, हामीले जुन आशा गरेका थियौँ त्यो बेकारै भयो भनेर हामी तल पनि हेर्नेछौँ। यिनीहरूको आशा निराशामा परिणत भएर घर फर्किँदै थिए। येशू प्रभु यिनीहरूको बातचितमा आफैले जबरजस्ती भाग लिनुभएको देखिन्छ यहाँनिर। त्यसपछि 19 पदमा उनीहरूले तिमी यरुशलेम घुमफिर गरेर आएको, त्यत्रो हो हल्ला भएको छ, यरुशलेम कति त्यहाँ मानिसहरूको कस्तो कस्तो अवस्था भएर पनि थाहा छैन यरुशलेममा भनेपछि 19 उहाँले तिनीहरूलाई सोध्नुभयो कुन कुरा अझै पनि तिनीहरूको कन्भर्सेसन के भन्छ वार्तालापलाई अझै गहिराइमा लानको लागि प्रभुले प्रश्न सोध्दै हुनुहुन्छ। माथि तिमीहरू हिँड्दै आपसमा के बहस गरिरहेका छौ, त्यो सुन्ने बित्तिकै तिनीहरू उदास भए। फेरि यो को रहेछ, यत्रो ठुलो कुरो हो भने थाहा नपाएको। अनि त्यसपछि फेरि तिनीहरूको त्यो भित्रपट्टिको उदासीपनलाई कोट्याउनको लागि उहाँले तिनीलाई सोध्नुभयो कुन कुरा। तिनीहरूले जवाब दिए येशू नासरीको बारेमा उहाँ एकजना अगमवक्ता हुनुहुन्थ्यो र परमेश्वर र सबै मानिसहरूका सामुन्ने काम र वचनमा शक्तिशाली हुनुहुन्थ्यो। तर मुख्य पुजारीहरू र हाम्रा शासकहरूले उहाँलाई मृत्युदण्डको निम्ति सुम्पिदिए र उहाँलाई क्रुसमा टाँगे। इजरायलको उद्धार गर्ने उहाँ नै हुनुहुन्छ भन्ने हामीले चाहिँ आशा गरेका थियौँ। यी सब कुरा छोडेर यो घटना घटेको आज तेस्रो दिन, यसबाहेक हामी मध्येका कोही कोही स्त्रीहरूले हामीलाई चकित बनाएका छन्। तिनीहरू आज बिहान सखारै चिहानमा गए र येशूको शरीर भेट्टाएनन्। तिनीहरूले आएर हामीहरूलाई सुनाए, हामीले स्वर्गदूतहरू देख्यौँ जसले येशू जीवित हुनुहुन्छ भने। हामीहरू मध्येका कोही कोही चिहानमा गए र ती स्त्रीहरूले जे भनेका थिए त्यस्तै भेट्टाए, तर उहाँलाई चाहिँ देखेनन्। अब यहाँनिर हेर्नुहोस्, यी दुईजना निराश चेलाहरूको मगजमा चाहिँ सब कुरा ठिक छ। यिनीहरूको दिमागले येशू प्रभुलाई चिनेको पनि छ, येशूको नाउँ पनि थाहा छ, येशूको गाउँ पनि थाहा छ, अनि अगमवक्ता हो भन्ने कुरा पनि थाहा छ, इजरायलको उद्धारकर्ता हो भन्ने पनि थाहा छ। येशूले बोलेका सबै कुराहरूको बारेमा ज्ञान त यिनीहरूसँग छ, तर आशा छैन। विश्वासको कमीको कारण यिनीहरूको आशा हराएको छ। यसलाई चाहिँ तपाईले समातिराख्नुहोला। दिमागी ज्ञान छ, तर हृदयमा विश्वास छैन। त्यही कुरो कोट्याउनको लागि प्रभुले प्रश्न गर्दै हुनुहुन्थ्यो। 25 पदलाई हेरौँ। उहाँले तिनीहरूलाई भन्नुभयो ए अबुझ मानिस हो, अब चाहिँ हकार्नुहुन्छ। तिमीहरूका हृदय यति सुस्त भएको छ कि अगमवक्ताहरूले भनेका कुराहरू विश्वास गर्दैनौ। यो अर्को एउटा प्रश्न नै हो, आश्चर्यवाचक प्रश्न। यही बेकुब मूर्खहरू हो भन्न खोजेको हो। तिमीहरूलाई यति धेरै त थाहा छ र पनि कस्तो तिमीहरूको हृदय, तिम्रो मगज त ठिक छ, तर हेर तिमीहरूको हृदय कस्तो सुस्त भएको छ, विश्वासै गर्न नसक्ने। के ख्रीष्टले यी कष्टहरू भोग्नु र आफ्नो महिमामा प्रवेश गर्नु आवश्यक थिएन र तिमीहरूलाई यति धेरै कुरा त थाहा रहेछ। ती धर्मशास्त्रहरू पढेर तिमीहरूले बुझ्नुपर्ने थिएन र मसीहीको बारेमा, मसीहले के गर्नुपर्ने थियो, कसो गर्नुपर्ने थियो। यो चाहिँ प्रभुले यिनीहरूलाई हप्काउनु भएको हो। त्यसपछि प्रभुले हप्काउनु मात्र भएन, उहाँले मद्दत पनि गर्नुहुन्छ। 27 पद। तब मूसा र सबै अगमवक्ताहरूबाट सुरु गरेर उहाँले धर्मशास्त्रमा आफ्ना विषयमा लेखिएका कुराहरूको अर्थ तिनीहरूलाई खोलिदिए। यहाँनिर एउटा कुरो हामी ध्यान दियौँ। येशू प्रभु महिमित रूपमा यिनीहरू कहाँ देखा पर्नु भएको छ।
मुर्दाबाट बौरी उठ्नु भएको छ र पनि आफ्नो बारेमा बयान गर्नको लागि उहाँले परमेश्वरको वचनलाई नै पल्टाउनुहुन्छ। यिनीहरूलाई थाहा छ यी साँच्चै नै वचनसँग परिचित भएका व्यक्तिहरू रहेछन् र त्यसपछि बाइबलको सुरुवातबाटै मूसादेखि लिएर अगमवक्ताहरूदेखि लिएर सबै भजनका किताबहरूबाट येशू प्रभुले यशायाको किताबबाट पक्कै पनि येशू प्रभुले आफ्नो बारेमा बयान गर्नुहुन्छ। स्पष्ट एक्सपाउन्ड भन्ने शब्द अर्थ तिनीहरूलाई खोलिदिए भन्दाखेरि त्यो वचनले जे भनेको थियो त्यो कुरो यिनीहरूलाई प्रष्ट पारिदिए। त यहाँनिर हामी पास्टर प्रचारकहरूले ध्यान दिनुपर्ने कुरा के छ भने तपाईहरु मेरा सपनाहरू गजबका हुन सक्छन्। तपाईले हिजो राति बडो दर्शन देख्नु भएको छ होला। मैले पनि 2 रात अगाडि श्रीमतीलाई फेरि बप्तिस्मा दिँदै थिएँ। अब त्यो सपनाको कुरो लाएर लौ जा बुढी तैले त विश्वास गरेर यत्रो वर्ष सेवा गरे, म बिहान ब्रेकफास्ट खाने बेला हामी दुईजना हाँसेर बर्बाद भयो। तिमी त विश्वासी नै रहेनछ। यत्रो वर्ष सेवा गरेको, मैले विवाह गरेको, तिमी 2-2वटा सेमिनारीमा पढ्न गएको, अहिलेसम्म बप्तिस्मा लिएको रहेनछ। हिजो राति बप्तिस्मा दिनु पर्यो मैले तिमीलाई। सपनाका कुरा अनि दर्शनका कुराहरू, कल्पनाका कुराहरू, सायद हुन सक्छ आश्चर्य कर्मका कुराहरू तपाईले प्रार्थना गर्दा ठुलो काम पनि भएको हुन सक्छ होला। तर महिमित येशू आफैले आफ्नो बारेमा र यी आशा रहित विश्वास चेलाहरूलाई आशा दिनको लागि परमेश्वरको वचन पल्टाउनुहुन्छ। त्यही पानामा ल हेर त फलाना ठाउँमा मूसाले के भनेको छ, ल हेर यशायाले के भनेको छ, ल हेर दाउदले मेरो बारेमा के भनेको छ, मेरो बारेमा भन्दा नि मसीहको बारेमा के भनेको छ। येशू प्रभु स्वयं वचन हुनुहुन्छ र पनि उहाँले आफ्नो अस्तित्व र व्यक्तित्वको बारेमा चेलाहरूलाई बताउँदाखेरि लिखित वचनमा जानुहुन्छ। त्यति धेरै महत्त्व छ परमेश्वरको वचनको। त जुन चर्चमा, जुन पास्टर सेवकाईमा, जुन विश्वासीले आफ्नो विश्वासलाई लिखित वचनमा आधारित बनाउँदछ त्यसको जीवनमा जीवित वचनले काम गरेको हुन्छ। तर जुन विश्वासी पास्टर प्रचारक सेवकाईमा लिखित वचनको मूल्य र मान्यता हुँदैन, लिखित वचनको त्यहाँनिर मतलब हुँदैन, खालि मानिसका कहावतमा, कहानीहरूमा, गवाहीहरूमा, सपनाहरूमा, दर्शनहरूमा, आश्चर्य कर्महरूमा मात्र ध्यान दिन्छ भने त्यहाँको विश्वास एकदमै फितलो र छिटै झुटा शिक्षाले तिनीहरूलाई गाँच्ने र त्यो चर्चमा विभाजन छिटै हुने, विवाद पनि छिटै हुने, त्यहाँका विश्वासीहरू पनि ख्रीष्टको चरित्र रहित हुने र मन लागेको बेलामा स्वर्गै पुग्ने, मन नलागेको बेलामा नरकै झर्ने खालका विश्वासी बन्छन् त्यहाँ। तर जहाँ परमेश्वरको वचनको सही व्याख्या हुन्छ, जहाँ परमेश्वरको वचनलाई सही स्थान दिन्छ, त्यहाँका विश्वासीहरू सायद स्वर्गदूत जस्ता नहोलान्, तर उनीहरूको अन्तस्करणमा परमेश्वरको वचनले गहिरो जरा गाडेको कारण उनीहरू सजिलै ढलपल हुँदैनन्। त्यो हामी पास्टर प्रचारकहरूले पनि ध्यान दिनुपर्छ र हामी विश्वासीहरूले पनि आफ्नो जीवनको जग चाहिँ कुनै एउटा पास्टरले गरेको प्रचारमा, देखेको दर्शनमा, दिएको अगमबाणीको वचनमा होइन। हिजो केही दिन अगाडि म एकजना नेपाली पास्टर को वचन सुन्दै थिएँ र उसले सिधै भन्दै थियो कि मलाई तपाईले तपाईका प्रार्थनाहरू पठाउनुहोस्, मलाई तपाईले आफ्नो आत्मिक पिता बनाउनु भयो भनेदेखि म तपाईको पक्षमा परमेश्वरसँग बातचित गर्नेछु, किनभने अन्त्यको समयमा परमेश्वरले अगमवक्ताहरू पठाउनु भएको छ जसले छोराहरूको हृदय पितासँग, पिताको हृदय छोराहरूसँग ल्याउने छ। त्यसकारण कहिलेकाहीँ तपाईहरूले धेरै पाप गर्नुभएको कारण पिताको हृदय तपाईबाट मोडिएको हुन्छ र मैले चाहिँ गएर प्रार्थना गरेको खण्डमा पिताले तपाईतिर हेर्नुहुन्छ, परमेश्वर पिताको हृदय पनि म तपाईसँग मोडिदिन सक्छु भनेर यस्तो गजबको झुटा शिक्षा खुलमखुला प्रचार गरेको छ। अनि त्यहाँनिर हजारौं व्यक्तिहरूले हेरेको छ र सयौं ख्रिस्टियनहरूले हजुर, आमेन, हालेलुया, प्रेज द लर्ड भनेर कमेन्ट गरेको देख्दाखेरि बडो आश्चर्यचकित भयो कि मानिसहरू कति बेकुब भइदिन्छन् कि एउटा मानिसले भन्दैछ ऊ परमेश्वरको हृदय हामीतिर फर्काउनको लागि आज खडा भएको छ, येशूले गर्न सक्नु भएको छैन रहेछ। त यस्तो किसिमको पास्टर प्रचारकहरूको पछि तपाईहरुमा लागेका छौं भने यो निश्चित जान्नुहोस् कि एक दिन तपाई लड्नुहुनेछ। किनभने त्यो पास्टरले जबसम्म तपाईबाट फाइदा लिन्छ तबसम्म तपाईको
आँखा कानमा छारा हाल्न पनि सफल हुन सक्छ। तर जुन दिन तपाईँ त्यसलाई सहायता गर्न पैसा पठाउन सक्नुहुन्न, त्यसपछि तपाईँको आत्मिक जिम्मेदारी उसले लिनै सक्दैन, त्यो सम्भव नै छैन। यहाँनिर यीशु प्रभु स्वयं वचनमा आफ्नो अस्तित्व र व्यक्तित्व आधारित गरेर यी विश्वासीहरूलाई बताउँदै हुनुहुन्छ। अब हेर्दै जाउँ 28 पद। तिनीहरू जुन गाउँमा गइरहेका थिए त्यसको नजिकै पुगे। उहाँ अझै पर जान चाहने जस्तो गर्नुभयो। अर्को यहाँनिर कुरो, यीशु प्रभुसँगै जाँदै हुनुहुन्छ यिनीहरूका, र प्रभुले जबरजस्ती गर्नुहुन्न। र कमसेकम एउटा कुरो यी चेलाहरूको असल कुरो चाहिँ यिनीहरू अतिथि सत्कार गर्ने खालका रहेछन्। अब गाउँबाट अलि परै जानुपर्ने, रात पनि परिसक्यो। 29 पद। तर तिनीहरूले उहाँलाई यसो भनेर कर लगाए, हामीसँगै बस्नुहोस्, किनकि साँझ पर्न लाग्यो र दिन धेरै ढल्किसकेको छ। यदि यिनीहरूले कर नलागेको भए सायद प्रभु अरू कसै कहाँ देखा पर्न जानुहुन्थ्यो होला। तर तपाईँ र मेरो आफ्नो रेस्पोन्सिबिलिटी के भन्छ, चाहना, जबसम्म तपाईँ र म प्रभु यीशुलाई आफ्नो हृदयबाट त्यस किसिमले चाहँदैनौँ, उहाँ जबरजस्ती तपाईँकोमा आउनुहुने छैन। बडो गजबको छ यो रहस्य। एकापट्टि तिनीहरूका आँखा नै खुलेका छैनन्, अर्कोपट्टि ती आँखाहरू यदि खोल्ने हो भनेदेखि तिनीहरूले ख्रिस्टलाई निम्त्याउनै पर्छ। याद गर्नुहोस्, हामी आफै चाहेर पनि परमेश्वरलाई प्राप्त गर्न सक्दैनौँ, तर यदि चाहना नै राखेनौँ भनेदेखि पनि परमेश्वरले जबरजस्ती पनि गर्नुहुने छैन। यो बाइबलीय रहस्य हो, यो डिभाइन मिस्टरी भन्छौँ हामी। यो बाइबलीय रहस्य यहाँनिर बडो ज्वलन्त उदाहरण देख्दैछौँ हामी। यदि यी चेलाहरूले कर नलगाएको भए यीशु सरासर अर्कोसै गाउँमा गएर देखा पर्नुहुन्थ्यो, अरू चेलाहरू कहाँ देखा पर्नुहुन्थ्यो होला। तर यो जबरजस्ती हात समातेरै, होइन होइन बस्नुहोस् बस्नुहोस्, हामीसँगै बस्नुहोस् आज राति। हिब्रूको किताबले पनि भन्छ, अतिथि सत्कार गर्नेहरूले कतिपटक त स्वर्गदूतहरूलाई पनि सत्कार गरेका छन्। यहाँनिर यी दुईजना व्यक्तिमा भएको यो अतिथि सत्कार गर्ने आदतले, बानीले होला परमेश्वरको पुत्रलाई आफ्नो घरमा राख्दैछन्, बोलाउँदैछन्। अनि उहाँ तिनीहरूसँग बस्न घरभित्र पस्नुभयो। जब येशू तिनीहरूसँग खान बस्नुभयो र उहाँले रोटी लिएर आशीर्वाद दिनुभयो र भाँचेर तिनीहरूलाई दिन लाग्नुभयो, तब तिनीहरूका आँखा खुले र तिनीहरूले उहाँलाई चिने। अनि उहाँ चाहिँ तिनीहरूका दृष्टिबाट अल्पिनुभयो। यो कस्तो विडम्बना हेर्नुहोस्। अहिलेसम्म सँगसँगै हिँडेको कति घन्टा भइसक्यो, आँखा खुलै थिए तर देखेनन्। तर अहिले जब तिनीहरूका वास्तविक आँखा खोल्छन्, येशू प्रभु विलीन हुनुहुन्छ। तर त्यति मात्र होइन, 32 तिनीहरूले आपसमा भने, त्यसपछि अचम्म भएर सायद टेबलबाटै उठ्यो होला, चकित भएर उहाँ हामीसँग बाटोमा बातचित गर्नुहुँदा र हामीलाई धर्मशास्त्रको अर्थ खोलिदिनु हुँदा के हाम्रो हृदय प्रज्वलित भएका थिएनन् र? अब हेर्नुहोस्, त्योभन्दा अगाडि दुईजनाले एकअर्कालाई सायद सोधेको पनि थिएन होला। यो अहिले बल्ल जब तिनीहरूका आँखा खोले, त्यसपछि कान पनि खोले, र कान मात्र नभएर अब हृदयमा पनि पवित्र आत्माको गजबको काम भएको महसुस अहिले बल्ल यी बेकुबहरूले गर्दैछन्। एकले अर्कालाई चकित भएर हेर गरेर भन्दैछन्, हामीले यो कस्तो अचम्मको अवसर पायौँ पनि भन्यो होला, अथवा हामी कस्ता मूर्ख रहेछौँ। जीवित प्रभु मुर्दाबाट बौरी उठेको येशू हामीसँग त्यत्रो समय बातचित गर्दा, उहाँले वचन बोल्दाखेरि हाम्रा हृदयमा भएको त्यो प्रतिक्रिया पनि हामीले विचारै दिएनौँ, किनभने हाम्रा हृदयहरू निराशाको कारण अति नै सुस्त भएका हुनुपर्छ भनेर आपसमा यिनीहरूले बातचित गरेको हुनुपर्छ। मित्र, जब तपाईँ अति नै निराश हुनुहुन्छ कुनै कारणले, त्यति बेलामा तपाईँको विश्वास पनि हराउँछ। निराशा विश्वासको ठुलो शत्रु हो। त्यसै कारण जब तपाईँ र म निराश हुन्छौँ, तब के गर्ने त भन्दाखेरि, मेरो आफ्नो व्यक्तिगत अनुभव, हाम्रो श्रीमान श्रीमती पनि जीवनका धेरै उतार चढावबाट आएका छौँ र जीवनमा यस्ता दिनहरू पनि थिए
जब हामीले त क्रिस्चियन समाजमा बसेर बेकारै भएछ, बरु हिन्दू समाजै ठिक थियो भन्ने अवस्था पनि आएको थियो। नभन्दै क्रिस्चियन समाजबाट पाएको पीडा दुःखलाई हल्का बनाउन हिन्दू समाजले नै हामीलाई साथ दिएको थियो, त्यहाँसम्म हामी भन्न सक्छौँ। तर पनि त्यस्तो अवस्थामा हाम्रो एउटै मात्रै उपाय थियो। छोरा सानो थियो, अहिलेसम्म थाहा छ हामीलाई ती दिनहरू। मैले छोरालाई कानमा बोक्थेँ, श्रीमती एउटा कुनामा घुँडा टेकेर बाइबल पल्टाएर बस्थ्यो। हामी घन्टौँसम्म प्रार्थना गर्दै म छोरालाई घुमाएर अनि निदाएपछि बेडमा राखेर त्यसपछि घन्टौँसम्म हामीले प्रार्थना बिताउँथ्यौँ जब जब निराशा आउँथ्यो। एकपटक एउटा ठुलो पास्टरले एउटा अमेरिकी मिसनरीलाई पठाएर हामीलाई झन्नै पिटेन मलाई बाटोमा। थाहै छैन मलाई, म त जयमसी दाजु भनेर भेट्न आएको त्यो कुपन्डोलको म उकालो आउँदै थिएँ, ऊ ओह्रालो जाँदै थियो। ओहो फलाना व्यक्तिलाई कति दिनपछि भेटेको भनेर जयमसी भन्न गएको त त्यसले मुख छाडेर गाली गर्न थाल्यो। फलानुको श्रीमतीलाई त्यसले फोन गरेर अश्लील कुरा गरेर तैँले उसको के को बारेमा धम्की दिइस्, यस्तो गरिस् त फलानु यो देशको होइन भनेर यो गरिस् त्यो गरिस् भनेर बन्न लाग्यो। ए बाबा झन्नै पिटेन। अहिलेसम्म याद छ त्यो बाँस बेतको फर्निचर पसलको सामनेमा त्यो घटना घटेको थियो। मान्छेहरू आएर हेर्न थाले, कुइरेले एउटा नेपाललाई गाली गरेको हेर्नको लागि। बडो निराशा लाग्थ्यो त्यस्तो बेलामा। यी ठुल्ठुला पास्टर प्रचारहरू जसलाई हामीले इज्जत गरेका थियौँ, मान सम्मान गरेका थियौँ, तिनीहरूबाट अपहेलित हुनु अनि लखेटिनु एकदमै निराशाको कुरो। धेरै विश्वासीले भन्नु छ यो गैर क्रिस्चियन भएको भए त म ठिक छ, तर यो त क्रिस्चियन भएर मलाई यस्तो गर्यो, म त्यसलाई क्षमाइदिन सक्दिनँ भनेर कहिले काहीँ घुर्की लगाएको हामी देख्दछौँ एकअर्कामा। नगर्नुहोस् मित्रहरू त्यस्तो, त्यसले केही फाइदा गर्दैन। ती पास्टर दाईहरूको विरुद्धमा हामीले घुर्की लगाएनौँ, आएर घन्टौँसम्म प्रभुको चरणमा समय बितायौँ, त्यही बाइबल खोल्यौँ जसले हामीलाई जीवनको सन्देश दिएको थियो। र यी चेलाहरूले अहिले आएर भन्दैछन् हाम्रा हृदय कति बोधा भएका थिए, कारण हामी साह्रै निराश भएका थियौँ। हामीले जुन आशा गरेका थियौँ मसीही आएर यस्तो यस्तो गर्नेछ भने गलत प्रकारको एक्सपेक्टेसन थियो, त्यो पुरा नहुँदाखेरि येशू प्रभुले भनेका वचन पनि विश्वास गर्न सकेनौँ। त्यस किसिमले अहिले आएर चाहिँ हिँडेर ओहो त्यति बेलामा हाम्रो हृदय कस्तो जलेको थियो। यो कुरो हेर्दाखेरि फेरि नर्मन मिटन भन्ने एकजना प्रभुको दासले वचन बोल्दै गर्दाखेरि मेरो हृदयमा त्यस्तै अनौठो कुरो भएको थियो। हुन त मैले येशूलाई क्रिस्चियनहरू भेट्नुभन्दा पहिल्यै विश्वास गर्छु, यो व्यक्तिलाई त म पछ्याउँछु, यो व्यक्ति को रहेछ म जान्न चाहन्छु भनेर निर्णय गरिसकेको थिएँ। तर क्रिस्चियन भेटेपछि विरक्त लागेको थियो। तर ती दाइले मर्कुसको सुसमाचार 1 अध्यायको 1 पदबाट त्यो दिन सुसमाचार प्रचार गरेको थियो। अनि त्यो प्रचार गर्दाखेरि 6-7-8 जना त्यहाँ मान्छेहरू थिए, साँझको समय थियो। उनले प्रचार गर्दाखेरि मेरो मुटु फुट्ला जस्तो भएको, रुन मन पनि लागेछ, आँसु बगाउन मन लागेछ, तर मानिसको लाजले गर्दाखेरि त्यो सकेको थिएन। त्यो मिटिङ सकेपछि भोलिपल्ट दिन बिहान कति समय येशू ख्रिस्टको चरणमा गएर मैले मेरो मुटु पोखाएको थिएँ। त परमेश्वरको वचन जब साँच्चै हाम्रो हृदयमा यस किसिमले काम गर्छ भनेदेखि मुटु टुक्रा टुक्रा हुन्छ र यिनीहरूको मुटु पनि जलेको छ। त्यसपछि त्यही साँझ सायद खाना नै छोडेर होला, हतारमा त्यो लामो यात्रा छ फेरि यरुशलेम, साँझ पर्नै आँटेको थियो। 33 तिनीहरू त्यति नै बेला उठेर यरुशलेममा फर्के र 11 चेला र तिनीहरूसँग जम्मा भएकाहरूलाई भेटे र तिनीहरूलाई यसो भने प्रभु साँच्चै नै जीवित भई उठ्नु भएछ र सिमोन कहाँ देखा पर्नु भएको हो रहेछ। सायद तिनीहरू फर्किने जेलसम्म लुकाले भनेअनुसार येशू प्रभु पत्रुस कहाँ पनि देखा परेको, पत्रुसले पनि भनेको हुनसक्छ ती चेलाहरूलाई प्रभु म कहाँ पनि देखा पर्नुभयो भन्दाखेरि विश्वासै गरेको थिएन होला। यिनीहरूले आएर भन्छन् हो रहेछ, उहाँ पक्कै पनि मुर्दाबाट जिउ उठ्नु भएको रहेछ। 35 तिनीहरूले बाटोमा भएका कुराहरू र रोटी भाँच्दाखेरि कसरी तिनीहरूले उहाँलाई चिने सो बताइदिए। र यो रोटी भाँच्ने कुरो चाहिँ साधारण गाउँको एउटा घरमा साँझको खाना खाने बेलामा यो प्रभुभोज होइन, तरै पनि त्यति बेलामा सायद यी 2 जना चेलाहरू प्रभुको अन्तिम भोजमा पनि सहभागी थिएनन् हामी भन्न सक्दैनौँ। तापनि त्यो गाउँमा यिनीहरूको साधारण घरमा
रोटी भाँच्दाखेरि प्रभुले जुन प्रकारको महिमित रूप यिनीहरूलाई प्रस्तुत गर्नुहुन्छ त्यो ज्वलन्त उदाहरण आएर चेलाहरूलाई बताएपछि बल्ल यिनीहरूको हृदय शान्त भएको हुनुपर्छ। तर तल पछि अर्दै जाँदाखेरि अझै पनि चेलाहरूले यिनीहरूका कुरा विश्वास गरेको छैन। पछि प्रभु स्वयं तिनीहरूको बिचमा उभिनुहुनेछ। त यो धन्य खुलेका आँखा र जलेका हृदयहरू इम्माउसको बाटोमा येशूसँगैको यात्रा बडो अविस्मरणीय रह्यो यी दुईजना चेलाको लागि र हामीहरूका लागि पनि, कि जबसम्म प्रभु यीशुले हाम्रा आँखा कान खोल्नुहुन्न तबसम्म हामी त्यो देख्दैनौँ। तर ती आँखा कान खोल्नको लागि ख्रीष्ट येशूलाई निम्तो चाहिँ तपाईँ मैले दिनै पर्ने रहेछ। जबरजस्ती परमेश्वरले गर्नुहुन्न। पवित्र आत्माको सेवाकाईको बारेमा धेरै मानिसहरू चाहन्छन् पवित्र आत्माको जल्दो बल्दो काम उनीहरूको हृदयमा भएको। तर जुन प्रकारको जबरजस्ती यीशुको हात समातेर हैन हैन आज हामीसँगै बस्नुहोस्, त्यस्तो प्रकारको तृष्णा तीव्र इच्छा सायद धेरैको जीवनमा नभएरै आज पवित्र आत्माको उपस्थितिको पनि अनुभव हामी गर्न सक्दैनौँ। हाम्रा हृदय जल्दै जल्दैनन्, हाम्रा आँखा खुल्दै खुल्दैनन्, हाम्रा कानमा त्यो आवाजै आउन सक्दैन। कारण हामी खालि मानसिक हिसाबले ज्ञान बुद्धिको हिसाबले मात्र परमेश्वरलाई जान्न चाहन्छौँ। यी चेलाहरूको पनि ज्ञान त प्रशस्तै थियो तर विश्वास उत्पन्न भएको थिएन। त्यति बेलामा मात्र यिनीहरूको विश्वास उत्पन्न हुन्छ जति बेलामा येशू प्रभुले परमेश्वरको वचन यिनीहरूको हृदयमा खन्याउनुहुन्छ र त्यसपछि त्यो वचन बुझ्ने मगज पनि खोलिदिनुहुन्छ। यति भन्दै हाम्रो जीवनमा पनि सायद निराशा हुनसक्छ, तपाईँ दुःख कष्टको बाटो भएर गइरह हुनसक्छ। त्यति बेलामा विश्वासको कमी हुनु स्वाभाविक हो। तर त्यो दुःख कष्ट र निराशामाथि विजय हासिल तपाईँ गर्ने हो भनेदेखि मानिस कहाँ जानुभन्दा पनि पहिला, पास्टर कहाँ जानुभन्दा पहिला तपाईले परमेश्वरको वचन पल्टाउनुहोस्, त्यसलाई पढ्नुहोस्, मनन गर्नुहोस्, भजन गाउन थाल्नुहोस्, येशू प्रभुलाई निम्त्याउनुहोस्। तपाईँ पनि सायद इम्माउसको बाटोमा जाँदै हुनुहुन्छ होला। तपाईको इम्माउस कुनै आज परिवारको सदस्य बिरामी भएर मृत्युमा पनि गएको हुनसक्छ, व्यापार टाँट पल्टेको हुनसक्छ, काम नहुन सक्छ, घरमा के खाऊ र के लाउँ भन्ने अवस्था हुनसक्छ। त्यति बेलामा पनि येशू प्रभुलाई निम्त्याउनुहोस्, जबरजस्ती निम्त्याउनुहोस्, भन्नुहोस् प्रभु तपाईँ आउनु भएन भने त म त खतम भए, सिद्धिए, बर्बाद भए, मेरा आँखा कान खोलिदिनुहोस्, मसँगै बस्नुहोस् प्रभु, मेरो टेबलमा बसिदिनुहोस्। अनि यो वाक्यांश भन्ने बित्तिकै प्रकाश 3:20 याद आइहाल्छ मलाई कि उहाँले भन्नु यदि कसैले मेरो आवाज सुन्दछ भने र ढोका खोल्छ भने म त्योभित्र आउनेछु र त्योसँग भोजन गर्नेछु। यसरी येशू प्रभु तपाईँ र म जस्तो स्थानमा छौँ, सायद मान्छेले चिन्दैन होला तर प्रभुले बिर्सनु भएको छैन। र तपाईँ र मेरो विश्वासै नहुन सक्छ हृदयमा, तरै पनि ख्रीष्ट येशूप्रति तपाईँको त्यो चाहना छ, त्यो तिर्खा छ, भोग छ र उहाँलाई तपाईँले बोलाउनु भयो, निम्त्याउनु भयो भने उहाँले तपाईँलाई तपाईँको निराशामा पक्कै छोड्नुहुने छैन।